बुवासँग गर्भमै छँदा बिछोडिएका सुन्दर परिवार 26 वर्षपछि मात्र बुवा र आफ्नो घर फेला पारे भने सल्यानकी सीताले विवाह गरेको 5 वर्षपछि मात्र आफ्नो कर्मघर पहिचान गरिन्। मेरो बुढो र मेरो ससुराबाको चाहिँ गर्भमै छुटेको अरे के जस्तो गर्भमा हुने बेलाबाटै बाउ छोरो छुटेको 26 वर्षपछि भेट हुनु भयो। सुन्दर परिवार र सल्यानकी सीता परिवारको प्रेम विवाह भयो। विवाह लगत्तै सुन्दरले सीतालाई भारत लगे। त्यसपछि के भयो त उहाँकै मुखबाट सुनौ। हाम्रो बिहे भयो होइन हाम्रो चाहिँ लभ म्यारेज हो। 26 वर्षपछि बल्ल बुवाको अनुहार देख्नुभयो। हजुर अहिले हामीले घर भेटेको भनेको 5 वर्ष भयो सर। मेरो बाबु 2.5 वर्षको थियो। अब जस्ट अब बाबा मम्मी बाबा घर स्याङ्जा हो पोखरा हो भन्ने हामीलाई केही नै थाहा थिएन सर। अब हाम्रो लभ म्यारेज बिहे भयो व्यवसायको इन्डियातिर बस्यौँ बच्चा आउँदा जाँदा चाहिँ चल्यो तर घर चाहिँ यस्तो ठाउँ हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन सर। त्यसैले अब उहाँले मैले बुढाबुढी नै गरेर सानो जग्गा किन्यौँ क्या सर। हामीले बुढेश्वरमा नै किन्यौँ अनि स्याङ्जा भन्नुभयो घर स्याङ्जा पनि छ पोखरा पनि छ सर। अहिले चाहिँ पोखराको मान्छे केको सिलसिलामा कसरी यहाँ चाहिँ के भने नि त सर मेरो बुढोको घर यस्तो ठाउँ छ भन्ने थाहा थिएन कि हामीलाई सर। अब हाम्रो त 5 वर्ष भयो घर भेटेको होइन। अब तपाईँको लिएर पहिला त मेरो बुढो त कहाँको थियो त्यस्तो भयो क्या त्यस्तो थियो क्या अब कहाँको हुनुहुन्थ्यो मेरो बुढो होइन त्यस्तो थियो क्या। अब त्यसैले अब बुढाबुढी नै मिलेर जे जस्तो भए पनि बुढाबुढी मिलेर सबै कुरा हुँदो रहेछ जस्तो लाग्छ मलाई। बुढोले नि मतलब बुझ्नुभयो केही कुरा मैले नि केही कुरा बुझेँ हामी एकअर्कालाई बुझिसकेपछि सर हामी एकअर्कालाई बुझिसकेपछि अहिले चाहिँ एकदम सहज भएको छ। भर्खर बिहे भएको कति भयो भन्नु? मेरो बिहे भएको 10 वर्ष भयो सर। 10 वर्ष भयो हजुर। तर श्रीमानको घर चाहिँ भेटिएको 5 वर्ष भयो। 5 वर्ष भयो कस्तो हुनुहुन्छ त्यही भएर राख्नुभयो त त्यत्रो वर्ष इन्डियामै बस्छौँ सर। हामी त बोर्डर लिएर अनि इन्डिया जानुभयो अनि म इन्डियामा बस्छौँ अनि बसिसकेपछि हामीले जग्गा किनेर मात्रै आएको हामी यहाँ अब जस्ट जग्गा किन्यौँ उहाँको कमाइ मेरो त मैले के भन्ने होइन उहाँकै कमाइ बचत गरेर अलिअलि गरेर थोरै जग्गा किन्यौँ अनि त्यसमाथि लगत्तै लकडाउन भइहाल्यो अनि त्यसपछि गएर यो व्यापार खोल्यौँ अनि त्यसपछि दुईजना साथी ल यता आउँ है अनि त्यसपछि लगत्तै लकडाउन भयो सर। लगत्तै लकडाउन भइसकेपछि के भयो भन्दा अब छोरो चमत त्यहाँ छ है भइसकेपछि अब मैले यता गरेँ उहाँले उता गर्नुभयो अब दुवैजना मिलेर अब हाम्रो चाहिँ अब त्यही जग्गा सग्गा घर सर बनाउँदा अब त्यही उहाँले कमाएको जग्गा बनाउँदा सानो घर बनाउँदा त्यही ऋण दिनमै ठिकै छ मैले चाहिँ घर खर्च यताउता हजुरहरूको बिहे चाहिँ कसरी भएको? मोबाइलबाट नै भएको हाम्रो त फेसबुकले चिन्जान गरायो एकदम पहिलो भेट चाहिँ कहाँ भएको? हजुर बुढो आज चाहिँ सीता परिवार जो चाहिँ सुर्खेतको बोटेचौर भन्ने स्थानमा एउटा चटपटे व्यवसाय गर्दै आउनु भएको छ। आज चाहिँ यो मालारानी भन्ने स्थानमा ठुलो मेला लागेको छ त्यो मेलामा पनि आफ्नो व्यवसाय लिएर आउनु भएको छ। धेरै भिड छ उहाँको व्यापार अपार छ। यही व्यापार गरेर धेरै आम्दानी गर्नुभएको छ धेरै प्रगति गर्नुभएको छ। उहाँले भन्ने अनुसार उहाँको विवाह भएको 10 वर्ष भयो तर 5 वर्ष मात्रै भएको छ श्रीमानको घर भेटाउनु भएको। त्यसअघि चाहिँ विवाह पश्चात छिमेकी देश भारतमा कमाईको सिलसिलामा उहाँहरू भारतमा रहँदा चाहिँ जग्गा जमिन किन्नुभयो घर बनाउनु भयो र लकडाउन भयो। लकडाउन पश्चात चाहिँ अलिकति बेरोजगार भयौँ कि भन्ने जस्तो ठानेर उहाँहरूले यो व्यापार को आरम्भ गर्नुभएको थियो। ल हेर्नुहोस् त धेरै ग्राहक महानुभावहरू उहाँको स्वभाव उहाँको व्यवहार उहाँले बोलीचाली गर्ने त्यो खालको उहाँहरूको आचरणले धेरै ग्राहकहरू तान्नुहुन्छ। म्याडम ल व्यस्त हुनुहुन्छ काम गर्दै गर्नुहोस् है के छ यहाँ भन्नुहोस् त? अहिले खालि चटपटी मात्रै छ सर। चटपटी मात्रै छ हजुर। त्यहाँ बोटे चौरमा रहँदा चाहिँ के बनाउनु? हाम्रो 4 आइटम छ चटपटी चाट पानीपुरी खास्टा छ त्योभन्दा धेरै छैन। दैनिक कतिको कारोबार हुन्छ भन्नुहोस् त? हुँदैन सर अब अलिअलि सामान म्यानुफ्याक्चर कटाएर त्यही 1200 बाटेर बस्ने 800 1000 11000 त्यस्तै नै हुन्छ। 1000 रुपियाँको कारोबार भयो भने बचत चाहिँ कति हुन्छ? मैले भन्नु खोजेको सर तपाईँको कारोबार भन्दा सामान माल मिटर लाग्ने भनेको मलाई के अरे त्यही 1000 बाटेको माल मिटर लाग्यो भने मलाई बस्ने त्यति नै हो 1100 800 900 लगानी चाहिँ कम मलाई 1000 रुपियाँभित्रैमा मलाई काम सक्छ सर एक दिनको। त्यसमा मेहनत धेरै लाग्दो रहेछ मेहनत राति 4 बजी नउठिन्छ कामै हुन्न
उधारो जान्छ कि जादैन म्याडम उधारो जादैन सर हाम्रो के सानो सानो बहिनीहरुले खान्छन् स्टुडेन्टहरुले अनि दिइहाल्छन् त्यस्तो खासै उधारो जादैन नगद व्यापार कस्तो राम्रो व्यापार हजुर हजुर लो तपाईको व्यापार अझै पनि फलोस फुलोस धेरै प्रगति गर्नुस् हाम्रो कामना छ व्यस्त हुनुहुन्छ काम गर्दै जानुस् प्रदेश न्यूज लुम्बिनी प्रदेश लुम्बिनी प्रदेश धेरै जन एक छ दुई छ तीन छ चार छ पाँच छ छ छ छ कि दुई कि तीन हो पाँच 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 लुम्बिनी प्रदेश भन्ने कर्णाली लुम्बिनी प्रदेश ल यति गरौँ है सर ल म्याडम भिडभाड छ अन्तमा के भन्नुहुन्छ तपाईँ जस्तो एकजना नारीले गर्दै आएको यो कर्म आम समाजको लागि धेरै प्रेरणा र उदाहरण पनि बन्नु भएको छ धेरै दिदीबहिनीहरू बेरोजगार भएर विदेशी यात्रा गर्नुहुन्छ दुःख पाउनुहुन्छ कतिपय त बेचिनुहुन्छ उहाँहरूलाई एउटा सन्देश स्वरूप के छ मैले भन्छु सर अब काम सानो ठुलो हुँदैन होइन काम चाहिँ अब डराएर लजाएर होछ्याएर हुने काम होइन काम चाहिँ हामी सबैले जसले जे सक्यो त्यो चाहिँ हामीले गर्नुपर्छ जति सक्यो अब आफ्नै गाउँठाउँमा गर्दैदेखि सानो रहने भए पनि अब ठुलो जति जे गर्न सक्छ त्यति नै गरिदिए हुन्थ्यो जस्तो लाग्छ जति मिहिनेत गर्यो त्यति आम्दानी हुने सबभन्दा राम्रो व्यापार पानीपुरीको हजुर भन्ने भने चाहिँ छ सर आजभोलि पहिला जस्तो छैन होला पहिला जस्तो छैन हजुर ल हुन्छ त छुट्टिन्छ म्याडम है ल हस् एउटा गीत गाउने कुरा थियो त ल आइज निशा ल के भनेर चिनिनुहुन्छ हजुर यो बोटे चौर बजारमा मलाई त आजभोलि त चटपटी भनेर नै चिन्नु भइसक्यो सर चटपटीवाली भन्नुहुन्छ हजुर ल एउटा गीत जान्छ है तपाईँ गीत पनि गाउनुहुन्छ अरे मिठो यतैतिरको भाकामा एउटा गीत गाइदिनुहोस् त ल कोही आउनु भएको छ ग्राहकहरू लाइन लाग्नु भएको छ कि नै हो जीवनमा आयौ आखिर बेर थै के कारण रुवा यौ मैले माया गर्दा गर्दै म सानो तिमीले छोडेर गई ल्याऊ मैले माया गर्दा गर्दै म सानो तिमीले छोडेर गई ल्याऊ मैले माया गर्दा गर्दै म तर बुढोले चाहिँ छोडेर जानुभएको छैन है साथमै हुनुहुन्छ धेरै माया गर्नुहुन्छ एकदम माया गर्नुहुन्छ अब प्रेम विवाह गर्नुभएको छ भगाएर लानुभयो दस वर्ष भयो पाँच वर्ष पछि मात्र घर भेटाउनु भयो अँ सर अब सबैभन्दा ठुलो कुरा मैले मेरो बुझ्ने बुढो पाएकी छु त्यही खुसी लाग्छ मलाई के भन्नुहुन्छ यसरी चर्चामा आइरहँदा तपाईँ त मिडियामा छाइराख्नु भएको छ व्यापक रूपमा भन्नुभएको छ जतिले जेसुकै भनौँ भनौँ बुढी है ब्याक सपोर्ट म छु तिम्रो पिरनगर भन्नुहुन्छ ए हो हजुर ल बुढोलाई सम्झेर विदेशमा हुनुहुन्छ गर्दै गर्नु मैले बुढोलाई त सर एकदम सम्झिन्छु किनभने मेरो उहाँ बुढो मात्रै नभएर मेरो एकदम मिल्ने साथी मैले सानो कुरा पनि सानो पनि सेयर गर्छु मैले अघि पनि भनिसकेकी छु बुढो आज यस्तो यस्तो हुँदैछ है भनिसकेकी छु त्यसैले मैले मेरो बुढोको ब्याक सपोर्ट पाएको छु जस्तै मेरो बुढोलाई ब्याक सपोर्ट गर्नु आएको छ त्यसै जिन्दगीभरि गर्दै पुग्छ त्यही नै भन्न चाहन्छु बाबु मेरो एउटा छ सर हजुर ल हुन्छ तपाईँहरूको दाम्पत्य जीवन अझै मजबुत हुँदै जाओस् व्यापारले पनि खड्को हान्दै जाओस् अब चाहिँ यो ठेलामा भन्दा सटरमा देख्न पाइयोस् आगामी वर्षहरूमा थ्याङ्क यू सर हजुर ल हुन्छ छुट्टिन्छ ल